Proguami tapada tani vadin su somai kumi tapai mahanam su komisho tapai sote omisho tapai Sarjana Zerzi, Zerzi, Aus, kami Sarjana Tau Kebawang Kalamisong, kami Fosil Santan Ope Gaya Surga Nisong, Zerzi Surga Sakar. Yeah.
Thank you.
Radio Nepal Water Prasaran Bhairako Cha Rashtriya Prasaran Bata Yeslai Sunna Yapan Tapaiharule Sunna Sakhnuhunecha Yo Chha Atyantai
पढाउन सक्छौँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो हुन्न तिनको
चौधमा पढ्नेछु तपाईँले पनि बाइबलमा पढ्न सक्नुहुन्छ जसरी मुसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ ज जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ आज हामी सबैले परमेश्वरलाई विश्वास गरेका छौँ र हामीले जीवन पाएका छौँ जुन चाहिँ अनन्त जीवन कहिले पनि हामीबाट खोसिँदैन कहिले पनि हामीबाट नष्ट हुँदैन त्यो जीवन चाहिँ परमेश्वर हामीलाई दिनुभएको छ अनन्त जीवन होइन संसारमा आज हामी केही समयको लागि टिक्छौँ रहन्छौँ त्यसपछि हामी बिदा हुन्छौँ संसारदेखि होइन स्वर्ग नै हेर्नेछौँ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् आज हामी सबैले परमेश्वरलाई विश्वास गरेका छौँ र हामीले जीवन प्राप्त गरेछौँ परमेश्वरबाट त्यो जीवन हामीले आफैले पाएको होइन तर परमेश्वरले हामीलाई दिनुभएको त्यो वरदान हो जसले चाहिँ हाम्रो लागि गल्वे डाँडा क्रुसमा रगत बगाउनु भयो परमेश्वरले तपाईँ हाम्रो निम्ति इजरायल भन्ने देशमा होइन उहाँले त्यो रगत बगाएको कारणले गर्दा हामीले मुक्ति पाएका छौँ किनकि त्यो मुक्ति चाहिँ उहाँले मात्रै दिनु सक्नुहुन्छ संसारको कुनै पनि धर्म होइन धर्म कर्मले हामीले गरेर हामीले यो मुक्ति पाउने थिएनौँ तर परमेश्वरले हामीलाई मुक्ति दिनुभएको छ सुन्दै हुनुहुन्छ नि परमेश्वरले हामीलाई जीवन र मुक्ति दिनुभयो त्यो चाहिँ हामीबाट कहिले पनि खोसिँदैन होइन किनकि परमेश्वर त्यो चाहिँ ग्यारेन्टी गर्नुभएको छ होइन अरू संसारको धेरै कुराहरू खोसिन्छन् हाम्रो धन सम्पत्ति एक दिन हामीले छोडिनुपर्छ होइन तर हाम्रो जीवन कहिले पनि हामीबाट अलग हुँदैन परमेश्वरले हामीलाई जीवन दिनुभएको छ तर जसले अनन्त जीवन पाउँछ किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भयो तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो हेर्नुभयो नि संसारमा चाहिँ परमेश्वरले हामीलाई जीवन दिन आउनुभयो होइन जस्तै उहाँमाथि विश्वास गर त्यो दोषी ठहरिँदैन हामी परमेश्वरलाई विश्वास गरेपछि हामी चाहिँ दोषी ठहरिँदैन किनकि चाहिँ तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ विश्वास नगर्ने चाहिँ परमेश्वरलाई अघि नै दोषी ठहरिसकेको हुन्छ किनकि त्यो परमेश्वरमा विश्वास नगर्ने मानिसहरू दोषी ठहरिन्छ होइन तर हामी चाहिँ दोषी ठहरिँदैनौँ किनकि हामी न्यायालयमा पनि हुँदैनौँ परमेश्वरको हामी स्थानमा हुन्छौँ जो चाहिँ उहाँ हामीसँग हुनुहुन्छ किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन फैसला चाहिँ यही हो ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए हो आज संसारमा हामी हेर्छौँ भने यस्तै छ होइन ज्योतिलाई मन पराउँदैन कसैले पनि तर अन्धकारलाई रुचाउँछन् होइन संसारको कुराहरूलाई रुचाउँछन् मानिसहरूले होइन एकदमै भनौँ न राम्रो कुराहरू होइन झिलिकमिलिक भन्छन् त्यो त्यस्तो प्रकारको कुराहरू मन पराउँछ तर परमेश्वरको सत्य वचनलाई कसैले पनि मन पराउँदैन किनकि संसारले त्यही नै रोज्छ होइन त्यही नै खुसीमा संसार चाहिँ हुन्छ ज्योति बन्धकहरू अन्धकारलाई रुचाए किनकि तिनीहरूको काम दुष्ट थिए मानिसहरूको काम चाहिँ दुष्ट थिए किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ हो आज संसारमा मानिसहरूले ज्योतिलाई घृणा गर्छ हामी विश्वासीहरू कति सुसमा त सुनाउँछौँ तर उनीहरूले विश्वास गर्दैन साँचो परमेश्वरलाई चिन्नु चाहँदैन किनकि परमेश्वरलाई मानिसहरूले घृणा गर्छ होइन किनकि तिनीहरूले नबुझेको कारणले गर्दा सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरेका हुन् भन्ने प्रश्न देखिन्छ हामी चाहिँ ज्योतिमा आएका छौँ हामी चाहिँ ज्योतिमा आएका छौँ किनकि हामीले ज्योति पाएका पनि छौँ र ज्योति आएका छौँ परमेश्वरमा हामी चाहिँ परमेश्वर हामीसँग सदा सर्वदा हुनुहुन्छ उहाँ चाहिँ जुन पनि परमेश्वर हुनुहुन्न जो चाहिँ उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ एक दिन हामीलाई लिनु आउँदै हुनुहुन्छ र हामी उहाँको घरमा जानेछौँ हुन्छ यति नै वचन राख्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु भेट्नुहोस् यहाँहरू सबैलाई जय मसी स्वागत छ आज हिजो गुड फ्राइडे थियो अनि आज शनिबार येशु ख्रिस्ट च्यानमा हुनुहुन्छ उहाँको शरीर अनि त्यस पछाडि भोलि बिहान सकाले उहाँ भोरी उठ्नुहुन्छ इस्टर सन्डे भोरी उठाए
हाम्रो परमेश्वर गौरी उठ्नु भएको त्यसलाई जित्नु भएको प्रभु हुनुहुन्छ यसै कारण इस्टर सन्डेको यहाँलाई अग्रिम शुभकामना छ हामी दुखित हुनु पर्दैन हामी रुनु पर्दैन किनभने अघि गीत गाउँदै गर्दा त कता कता भावनात्मक भएर मलाई पनि निकै गाह्रो भइरहेको थियो होइन हिजोको दिनमा त्यस्तै त्यो क्षणहरू थियो आजभन्दा ठ्याक्कै 2000 वर्ष अगाडि जे भएको थियो क्रुसमा यसो क्रिस्ट जानुभएको थियो हामी सबैको लागि मेरो लागि तपाईँको लागि हामी सबैको लागि सारा संसारमा भएका मानिसहरूको लागि हिजोका मानिसको लागि आजका मानिसको लागि र भोलि जन्मिने मानिसहरूको लागि पनि यसो क्रिस्ट जानुभएको थियो हामीले भोग्नुपर्ने दुःख उहाँले भोग्नुभएको थियो अनि त्यो विश्वभरि नै यो पाल सन्डेदेखि लिएर असल के भन्छ खजुरी आइतबार अघिल्लो हप्ता हामीले वचन सुन्दैथ्यौँ खजुरी आइतबार पाल सन्डेदेखि लिएर यो हप्ताभरि अनि आज र भोलिसम्म यो 8-9 दिन कुराको अन्तिम हप्ताको सेवकाई यीशु ख्रीष्टको अत्यन्तै महत्त्वपूर्ण थियो र हामीले यी कुराहरूलाई विगत दिनहरूदेखि हेर्दै आयौँ सुन्दै आयौँ मनन गर्दै आयौँ अनि यहाँहरूले अवश्य पनि यसलाई नजिकबाट अनुभव गर्नुभएको छ यहाँहरूलाई धन्यवाद छ र सङ्गतिमा यहाँको उपस्थितिको लागि पनि धेरै धन्यवाद छ अगाडि पछाडि त्यहाँ सिट छैन भने अगाडि यहाँ खाली छ 2-3 तपाईँ आउन सक्नुहुन्छ र आज पहिलोपटक आउनुभएको हाम्रो सिम्पल भाइको मम्मी यहाँ हुनुहुन्छ अनि उहाँलाई हामीले स्वागत गऱ्यौँ अनि सीता भन्नुभयो सीता थपलिया त्यसै गरी हाम्रो यहाँ पनि हुनुहुन्छ म देख्दैछु उहाँलाई एकचोटि फेरि उठाउनु होइन पहिलोपटक आउनुभएछ हाम्रो शान्ति बहिनीको भदै कञ्चनपुरबाट आउनुभएको छ उहाँलाई सरिता बहिनी हिमाङ्गन भाइको मम्मी पनि आउनुभएको छ एकचोटि उठिदिनुहोस् होइन उहाँहरू धेरै समयपछि हामी यहाँ आउनुभएको छ धन्यवाद अघि अलिक चाँदी चुम्की भयो त्यो अलिक सबैले बजाउँदाखेरि राम्रो छ हुन्छ यहाँलाई धेरै धन्यवाद छ सम्भवतः आज हामी प्रभु भोज पनि हाम्रो आउने हप्ता प्रभु भोज हो अङ्ग्रेजी महिनाको हामी पहिलो हप्ता प्रभुभोज गर्ने गर्छौँ सम्भवतः आज पनि हामी अन्तिममा प्रभुभोज गर्ने कि भनेर प्रार्थना गरिरहेका छौँ होइन यो सायद अलिकति अर्थपूर्ण हुन्छ होला भनेर आउनुहोस् हामी एउटा वचन खण्डलाई यतिखेर पढौँ त्यस पछाडि हामी अगाडि बढ्दैछौँ हुन्छ मत्तीको पुस्तक पढौँ र यीशु ख्रीष्ट किन क्रुसमा जानुभयो अथवा कसरी क्रुसमा जानुभयो र उहाँ मर्नुभयो भन्ने विषयमा हामी अलिकति हेर्नेछौँ तपाईँले स्क्रिनमा पनि बाइबल हेर्न सक्नुहुन्छ आफ्नो बाइबल पनि पढाउन सक्नुहुन्छ मत्तीको पुस्तक 27 अध्यायको हामी 27 पददेखि पढ्नेछौँ हुन्छ 27 अध्यायको 27 पददेखि हामी पढ्नेछौँ काँडाको मुकुट गिल्ला र क्रुस अघिल्लो हप्ता एउटा कुरा हामीले भनेका थियौँ कतिजनाले याद गर्नुभएको छ यदि कुनै पनि घटना चारवटै सुसमाचारमा छ भने त्यो महत्त्वपूर्ण छ भनेर अनि यो अन्तिम हप्ताको सेवका यीशु ख्रीष्टको अत्यन्तै चारैवटा सुसमाचारमा बढी छ अनि यो महत्त्वपूर्ण सेवकाई छ र यसको लगभग धेरै भाग बाइबलमा भएका चारवटा सुसमाचारमा भएका यीशु ख्रीष्टले गर्नुभएको सेवकाईका अन्तिम हप्ताको सेवकाईमा चाहिँ धेरै भाग ओगटेको छ भनेर हामीले भनेका छौँ यीशु ख्रीष्टलाई यस्तो सताइँदैछ यो हप्तामा यति धेरै दुःख कष्ट दिँदैछ उहाँलाई उहाँले 6 जाँचहरूको सामना गर्नुभएको छ सबै कुराहरू भएको छ अनि यो सबै भविष्यवाणी अनुसारै भएको छ तपाईँ र मेरो निम्ति भएको छ अनि यस्तो हुँदैछ अब 27 पद तब राज्यपालका सिपाहीहरूले यीशुलाई राजभवनमा लगे र सम्पूर्ण पल्टनलाई उहाँ कहाँ भेला गरे सम्पूर्ण पल्टनलाई हेर्नुहोस् याद गर्नुहोस् उहाँ कहाँ भेला गरे अनि उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले उहाँलाई सिन्दुरी रङको वस्त्र पहिराइदिए अनि काँडाको मुकुट गाथेर तिनीहरूले त्यसलाई उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए अनि उहाँको अघिल्तिर घुँडा टेक्दै सलाम यहुदीहरूका राजा भन्दै उहाँलाई खिस्सी गरे यहुदीहरूका राजा भन्दै खिस्सी गर्दैछन् हेर्नुहोस् त अघिल्लो हप्ता हामीले भनेका थियौँ अक्षर स्वरूपमा यीशु ख्रीष्ट राजा भएर राज्य गर्नको लागि धरतीमा
मृत्युलाई जितेर बोल्नु भयो अनि उहाँ साँचो परमेश्वर हुनुहुन्छ त्यसकारण उहाँलाई हामीले स्वीकार गर्नुपर्यो
Ani Krist, Prabhu Yesu Krist, tiga nama itu langsung ya, Prabhu Yesu Krist, Prabhu bandar ini, Suryata, Yesu bandar ini, manusia itu 100% manusia bayar orang bayar, 100% Parameswar, ani Krist bandar ini, dua, Prabhu bani, Pranishman, Krist bandar ini, ya terus Prabhu Yesu Krist, mana, ani You Prabhu Yesu Krist, lain, Pita le, ani Pita itu samanda bata, ani sanggati bata, ani antara wanita ini. Yo, samai, krusma, bayaku samai, pita le puni tiagi. Dewa itu, he dewo permission pita malai kina tiagu aja. Oh, bela sedai pita sama connection malai aja. Jika ada pun pita, tapi kuisya sabani manun saja ma punya, ina. Tapi, yaha, saya kina tiagu bayaku saban. Jadi, kira pita le puni tu, ya bersopnu bayai. Teti costa malai pori. Pita le puni sempurna rupa Yesus Kristus tiagi dino bayaku tu putra lay. Kina, amru pa, ani permission le pa, ya bersopnu. हाम्रो पापले उहाँलाई कुरूप बनाए एउटा गीत छ नि हैन मेरो पापले तपाई कुरूप हुनुभयो है कुरूप म कुरूप थिए मेरो पापले मलाई यति गनाउने भएको थिए यति गन्दी गन्धर्वमा थियो त्यो गन्ध सबै उहाँमा परेको थियो मेरो पाप तपाईको पाप सारा मानव जातिको पाप यो सबै उहाँलाई परेको थियो अनि पिताले त्यो पापलाई हेर्न सक्नु भयो अनि त्यागी दिनु हुन्छ ये मेरा परमेश्वर मलाई किन त्याग्नु भएछ हेर्नुस् त 3 बजे त्यही ठूलो स्वरले यसो भन्ने 40 वर्ष बराबर भयो एली एली लामा सबखतनी यो भनेको चाहिँ अर्को भाषामा भने यहाँ चाहिँ हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भयो अनि यतिखेर अरूले भने चाहिँ कसलाई बोलाउँदै छ कसलाई अनि उनीहरूलाई थाहा छैन अनि सायद एलियाला पुरानो कराव एलियाला बोलायो होला सायद आएर बचाउँछन् होला अनि कसैले भन्छ पानी देऊ अर्थात हेर्दै त्यो यहाँ स्पन्ज सुकेर दिएको छ पिउनलाई अनि यो कुराहरु भएको हामी पाउन सक्छौं अनि 50 गर्देशुले फेरि ठूलो स्वरले गराएर प्राण त्याग्नु हुन्छ 51 भन्दा हेर मन्दिरको पर्दा टुप्पादेखि बेससम्म दुई भाग भएर च्यातियो अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे हेर्नुस् त चट्टानहरू फाटे पृथ्वी काँपे भूकम्प गयो त्यतिखेर यीशु ख्रीष्टको मृत्यु हामी मर्दा भूकम्प जाँदैन तर यीशु ख्रीष्ट मर्दा यस्तो भएको छ अनि मन्दिरको पर्दा टुप्पादेखि बेससम्म च्यातिएको छ भनेको के हो पुरानो करारदेखि नयाँ करार स्थापना भएको छ पुरानो करारमा मन्दिरको संरचना थियो अस्ति पनि हामी भन्दै थियौ मन्दिर त्यो यीशु ख्रीष्ट मोडिनु भयो किन मन्दिर सफा गर्नु हो भन्दा उहाँले आफ्नै कुरा हेर्नुहुन्छ भनेर हामीले अघि लग्दा सिक्दै थियौ अब मन्दिरको संरचना थियो पुरानो करारमा चाहिँ मन्दिरमा जानुपर्ने बलिदान चढाउनु पर्ने त्यहाँ पुजारी नियुक्त गर्नुपर्ने पुजारीले चाहिँ हामीले लगेको मानिसहरूले लगेको बोका थुमा परेवा ढुकुरलाई पूजा गरिदिनु पर्ने अनि उनीहरूको पाप क्षमा हुने पूजाहरूले गरिदिनु पर्ने परम्परा थियो त्यही तरिका अहिले संसारमा छ अहिले मानिसहरूले त्यही अभ्यास गरिरहेका छन् एउटा एउटा धामी झाँक्री पुजारी मन्दिरको आफ्ना आफ्ना कुलको देउताको आफ्ना आफ्नो जाति अनुसार संस्कार अनुसार गरिरहेको हामी पाउन सक्छौँ पुरानो पारा यही तरिका थियो तर यीशु ख्रीष्टले जब मर्नुहुन्छ प्राण त्याग्नुहुन्छ भने मन्दिरको पर्दा टुप्पादेखि फेरसम्म किन च्यातिन्छ अब मन्दिरको आवश्यकता छैन अब नयाँ करार सुरु भएको छ अब मण्डली आवश्यक छ अब यीशु ख्रीष्ट चाहिँ सबै मानिसहरूको लागि मर्नुभएको कारणले जसले यीशु ख्रीष्टलाई हेर्छन् जसले यीशु ख्रीष्टलाई विश्वास गर्छन् अब मन्दिर होइन अब कुनै बलिदान होइन तर उहाँ आफै बलिदान हुनुभएको कारणले गर्दा अब बलिदान बिना नै साडेर बोकाको बलिदान बिना नै बाइबलले बताउँदछ हिब्रूको पुस्तकमा पनि यो छ पुरानो करारमा तपाईँले पढ्नुभयो बलिदान बिना नै कुनै पनि बलिदान बिना नै अब यीशु ख्रीष्टको बलिदानमा विश्वास गरेर मानिसले मुक्ति पाउँछ पाप सीमा पाउँछ स्वर्गको नागरिक हुन पाउँछ यो चाहिँ सत्यता हो फेरि यही कुराहरू हामी सिकिरहनेछौँ त्यसैले एउटै कुरा बुझ्नु पर्ने चाहिँ यीशु ख्रीष्टको बलिदानले सारा मानिस जातिलाई स्वर्ग पुर्याउँछ अब मन्दिरको आवश्यकता छैन भनेर मन्दिरको पर्दै च्यातिन्छ हेर्नुहोस् त टुप्पादेखि त्यससम्म अब नयाँ करार सुरु भएको छ अब यीशुलाई हेर्नेहरू यीशुलाई स्वीकार गर्नेहरू बाँच्नेछन् कुनै पुजारी आवश्यक छैन कुनै होइन कुनै पनि बलि आवश्यक छैन यसरी बुझ्न जरुरी छ अब अलिकति पढौँ र सिक्यौँसलाई अनि चियानहरू खोलिएर सुतेका पवित्र जनहरूका धेरै शरीरहरू गौरी उठे अनि उहाँका गौरी उठाए भएपछि तिनीहरू चियानबाट निस्केर पवित्र सहरहरूभित्र पसेर धेरै कहाँ देखा परे तर
जब सुविधा उनका साथमा येशूलाई पहरा दिनेहरूले घुइँचालो र त्यहाँ भएका घटनाहरू देखे तब तिनीहरू येशूभन्दै साह्रै डराए अब डराउन पनि थाले हेर्नुहोस् त घुइँचालो भएको छ मरेका मान्छेहरू बौरी उठेका छन् मरेका मान्छेहरू बौरी उठे येशू ख्रीष्ट मर्नुभयो अरू मान्छेहरू बौरी अनि त्यसपछि गयो भनेपछि हेर्नुहोस् त यहाँ त्रिपन्नपदमा बौरी उठी भएपछि तिनीहरू चियानबाट निस्केर पवित्र सहरभित्रहरू पसेर धेरै कहाँ देखा भए मरेका मान्छेहरू बौरी उठे येशू ख्रीष्ट मर्दा अनि उनीहरू हे घुम्न गए अरू मानिसहरू कहाँ गए सहरतिर गए त्यसपछि भुइँचालो गयो अनि सबै घटनाहरू देखेपछि त्यहाँ येशू भन्दै त्यो सुबेदार पनि डराएका छन् कि साँच्चै यिनी परमेश्वरका पुत्र रहेछ के रहेछन् नि 54 पदमा त्यो सुबेदार भन्ने गाडीहरू साह्रै डराएको छ अनि साँच्चै यिनी त परमेश्वरकै पुत्र रहेछन् भन्ने अवस्थामा पुगेको छ अनि त्यहाँ टाढाबाट हेरिरहने धेरै स्त्रीहरू थिए जो येशूको सेवा गर्दै गालिलबाट उहाँको पछि पछि लागेका थिए तिनीहरूमध्ये मरियम मग्दलिनी याकुब र योसेफकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिए यसरी धेरै स्त्रीहरू पनि थिए अब यसरी येशूको स्मरणहुन्छ यसपछि गाडिनुहुन्छ अब गाडिएको कुरा हामी 57 पददेखि देख्छौँ त्यसपछि 65 पदमा त्यहाँ चियानको रखवाली गरेको हामी पाउन सक्छौँ चियानमा पहरा दिएका छन् कतै यिनीहरूका चेलाहरूले येशू ख्रीष्टको लासलाई निकालेर लैजाला अनि त्यसपछि बौरी उठौँ भन्न थालन् भनेर ठुलो त्यहाँनिर भनौँ न सिपाहीहरूको पहरा दिएको हामी पाउन सक्छौँ चियानको रखवाली गरेर तपाईँले यहाँ पढ्न सक्छौँ त्यसपछि 28 अध्यायको शीर्षकमा हेर्नुहोस् त प्रभुको बौरी उठाए र त्यस दिनको घटना भनेर भोलि बिहानको घटना छ 28 अध्यायमा सर यो पनि 4 सुसमाचारमा हामी पाउँछौँ लुकामा मर्कुसमा युहन्नामा र मत्तीमा पनि भनेपछि यसरी प्रभु भोलि बिहान सकाले बौरी उठ्नुहुन्छ यो परमेश्वर हाम्रो साँझो परमेश्वर हुनुहुन्छ यो परमेश्वर आज तपाईँ र मैले यो परमेश्वरलाई विश्वास गरेर यो परमेश्वर मेरो परमेश्वर भन्न पाएको छु यो जति ठुलो कुरो के छ है हामी झुटमा छैनौँ हामी असत्यतामा छैन हेर्नुहोस् त आज मान्छेहरू असत्यतामा छन् मान्छेहरू त्यो कुरामा उनीहरूलाई चयन छैन थुप्रो धनराशिहरू खर्च गरेका छन् धेरै दुःख पाइरहेका छन् तर पनि त्यो ईश्वरले सहायता गर्नेवाला छैन अहिले पनि गर्ने छैन अहिले पनि सहायता गर्ने छैन पछि पनि सहायता गर्ने छैन उनीहरू सदा नरकमा पर्नेछ यदि येशूलाई विश्वास गरेन भने तर हामी जो छौँ यस हलमा हामी येशू ख्रीष्टलाई विश्वास गर्ने येशू ख्रीष्टहरू परमेश्वर हुनुहुन्छ साँचो परमेश्वर भनेर स्वीकार गर्ने भरोसा गर्ने मानिसहरू छ र यदि हुनुहुन्न भने पनि आज तपाईँले प्रभुलाई स्वीकार गर्नुपर्नेछ किनभने यो दिन जति राम्रो दिन कुनै पनि हुने छैन कि प्रभु येशू ख्रीष्ट हिजैको दिनमा साँच्चै हिजैकै मितिमा ठ्याक्कै 2000 वर्ष अगाडि मेरो पापको लागि आउनु भएको रहेछ मर्नु भएको रहेछ यो कुरालाई म विश्वास गर्छु यो सत्यतामा म विश्वास गर्छु किनभने एक दिन त म यो धरती छोड्नेछु त्यसपछि म कहाँ जानेछु म नरक जाउँ म नरक जान चाहदिनँ को मान्छे रहरले नरक जान चाहन्छ म नरकको भिसा लाउन चाहन्छु भन्छ अरू कसैले यदि भिसा लाएर जान पाउने हो भने अहिले जस्तै विभिन्न देशमा भिसा लाएर जान पाउने हो भने म नरकको भिसा लाएर जान चाहन्छु भन्ने कोही छ होला कोही कोही त चाहन्छ कि एकचोटि हेरौँ न नरक पनि के रहेछ भने तर नरक गएपछि फर्केर आउनु पाइँदैन त्यो पाइँदैन तर स्वर्गको भिजा लाएर जाने भनेपछि जो पनि जान्थ्यो होला आजको सन्देशमा म सिद्ध्याउँछु सबै मानिसको मृत्युभन्दा येशूको मृत्यु कसरी फरक छ कसरी फरक छ मर्न त हामी सबै मर्छौँ यहाँ भएका मानिसहरू अबको 60-70 वर्षपछि कोही पनि हुँदैनौँ एकछिन सोच्नुहोस् त 60-70 वर्षमा भएका 60-70 वर्षपछि यहाँ भएको सबै मान्छेको चिया एउटै चिया त हुँदैन फरक फरक चिया सबै चिया कोही पनि हुँदैन सबै मर्नको लागि बसिरहन्छ तर खुसीको कुरा यो छ हामी यहाँ आँखा चिम्रे पनि उहाँ बिउ जानेछौँ उहाँ बिउ जानेछौँ येशू ख्रीष्टसँग हामी बिउ जानेछौँ यो चाहिँ सबभन्दा खुसीको कुरा त्यसरी सबै मानिसको मृत्युभन्दा येशूको मृत्यु कसरी फरक छ त मानिस जन्मेपछि मर्छ सबैलाई थाहा छ तर येशूको मृत्युको विषयमा अध्ययन गर्दा अन्य कुनै पनि मानिसको मृत्युभन्दा उहाँको मृत्यु अत्यन्तै अत्यन्तै फरक छ फरक देखिन्छ त्यसैले केही कुराहरूलाई हामी हेरौँ उदाहरणत्र म तपाईँलाई बताउन चाहन्छु पहिलो कुरा येशूको मृत्युबारे 100 वर्ष पहिले भविष्यवाणी गरिएको थियो हुन त अहिले कुरा गरिसक्यो उहाँ मर्नै पर्ने थियो क्या अब भविष्यवाणीमा चाहिँ यसरी जन्मिनुहुन्छ अनि यसरी गएर मर्नुहुन्छ भनेको छ अनि मर्नु भएन भने हुन्छ हुन्थ्यो होला त मर्नै पर्ने 100 वर्ष अगाडि कसैले पनि कुनै पनि व्यक्तिको मृत्युको बारेमा 100 वर्ष अगाडि भविष्यवाणी सविस्तार रूपमा गर्नै सक्दैन
भन्नै सक्दैन तर येशूको जन्म भन्दा सयौं वर्ष अगाडि उहाँ मर्नुहुन्छ यसरी मारिनेछ भनेर मसीहको दुःखको बारेमा दुःख भोगेर मर्ने विषयमा भविष्यवाणी गरिएको थियो 700 वर्ष अगाडि नै यसैले गरेका थिए अनि त्यस पछाडि अझै हेर्ने हो भने त उत्पत्तिकै पुस्तकमा बताइएको थियो उत्पत्ति 3 15 पदमै हेर्नुहोस् त हजारौँ वर्ष अगाडि नै त्यसै दाऊदले पनि बताउँदछन् 1000 वर्ष अगाडि यसैले बताउँछन् 700 वर्ष अगाडि अब धेरै छ हामी नभनौँ यसरी सयौँ र हजारौँ वर्ष अगाडि कसैको बारेमा मर्नेछ भनेर भनिँदै फेरि मर्नेछ त अहिले भनिदिन्छु मैले है भने तपाईँ 70 वर्षपछि मर्छु भने यस्तो होइन यही दिनमा यसरी नै मृत्यु हुन्छ भनेर चाहिँ कसैको बारेमा पनि बताइएको छैन यीशुको बारेमा बताइएको त्यसैले येशूको मृत्युबारे सयौँ वर्ष अगाडि भविष्यवाणी भएको र त्यही अनुसार उहाँ मर्नुभएको कारणले गर्दा येशूको मृत्यु चाहिँ अरू मानिसको भन्दा फरक छ पहिलो कुरा दोस्रो कुरा येशू आफैले आफ्नो मृत्युबारे भविष्यवाणी गर्नुभयो ध्यान दिनु होला अन्तिम येशू आफैले आफ्नो मृत्युबारे भविष्यवाणी गर्नु कसैले भन्न सक्छ म अब यसरी मर्दैछु भनेर भन्न सक्दैन यसरी क्या यदि बजे यो तरिकाले यसरी हुन्छ भनेर कसैले भन्न सक्दैन तर येशू आफैले पनि भन्नुहुन्छ कि मृत्यु चाहिँ प्रकृतिको नियम भएकोले म मर्नेछु भन्ने कसैले भन्न सक्छ तर यसरी मर्नेछु भनेर भन्न सक्दैन मृत्यु असम्भावित हो अर्थात् यो भएरै छाड्छ तर कसैले पनि आफ्नो मृत्युको बारेमा सविस्तार ढङ्गमा भविष्यवाणी गर्न सक्दैन येशूले आफ्नो बारेमा बताउनुहुन्छ म यरुसलेम जानुपर्छ हेर्नुहोस् त म यरुसलेम जानुपर्छ त्यहाँ मलाई धर्मगुरुहरू र पुजारीहरूले शास्त्रीहरूले मलाई पक्रिनेछन् मलाई दुःख दिनेछन् अनि मलाई क्रुसमा लानेछन् अनि त्यस पछाडि मलाई टाँग्नेछन् अनि मार्नेछन् अनि मरेको तेस्रो दिनमा म आफै के हुनेछु गौरी हुनेछु आफैले भन्नुहुन्छ हेर्नुहोस् त गौरी हुनेछु अनि 16:21 पदमा यो कुरा हामी पाउन सक्छौँ 21 पद चेलाहरूलाई बताउनु भएको छ उहाँले भविष्यवाणी गर्नुभए चाहिँ उहाँ मर्नुभयो अनि त्यस्तो दिनमा पुनरुत्थित हुनुभयो अब चेला एउटा चेलाले येशूलाई मर्नु हुँदैन भनेको छ पत्रुस प्रभु तपाईँ मर्नु हुँदैन म मर्छु बरु तपाईँको सट्टा भनेको छ पत्रुस मरेर हामीले पाप उद्धार पाउँथ्यौँ पत्रुस मरेर हामी 16 पाउँथ्यौँ पत्रुस मर्नु र हरि घन्टा मर्नु उस्तै नाम चाहिँ म मरेर म आफैलाई पनि बचाउन सक्दिनँ तपाईँहरूलाई भेट्छ तपाईँहरू मरेर म मान्दिनँ त्यसैले यो मराइ र उहाँको मराइ फरक छ येशूले मर्छु म अब जानुपर्छ यस्तो हुन्छ भन्दाखेरि उहाँ प्रभु तपाईँ मर्नु हुँदैन म मर्छु भन्दै थियो चेला पत्रुसले तर हे सैतान भनिदिनु त सैतानको तर्फबाट भन्दैछ अलि अगाडि चाहिँ स्यावास भन्नुभएको थियो 16 अध्यायमा अब अलि पछाडि चाहिँ सैतान भनिदिनु कहिले काहीँ नराम्रोसँग गाली पनि गर्नुपर्छ एकअर्कालाई विश्वासीलाई त्यसो भन्दा चाहिँ कुरो मन पाइँदैन यहाँ सैतान भनिदिनु पत्रुसलाई सैतान भन्दाखेरि मलाई अघि चाहिँ त्यत्रो भन्ने अहिले त सैतान भन्ने ए भन्नु भनेको छैन प्रभु जी हो त्यही भनिदिनु हो प्रभु त्यसैले पत्रुस मरेर हुँदैन थियो येशू आफ्नो भविष्यवाणी गर्नु र मर्नु हो तेस्रो कुरा येशूको मृत्युमा असाधारण घटनाहरू घटे अघि पनि पढिहाल्यो असाधारण घटनाहरू घटे विचित्र भए मानिसहरू अन्धकार भएको छ भूकम्प गएको छ मन्दिरको पर्दा टुप्पादेखि त्यहीसम्म च्यातिएको छ चियानहरू गाडिएका छन् अनि माथि 27 अध्यायको 51 त्रिपन्न पदमा यही भएको छ 12:00-3:00 सारा देश अन्धकारले छ दिउँसै अँध्यारो हुँदा के हुन्छ 12:00-3:00 3 घन्टा 3 मिनट होइन 3 घन्टासम्म दिउँसै रात भयो अनि के भयो मान्छे अथालिएको अथालिनु हो यस्तो भएको छ अनि डडाङ्गर डुडुङ गर्दै चियाहरू गाडिन्छ भूकम्प जान्छ यो भइसके पछाडि अद्भुत कुरा छ येशूको मृत्युमा असाधारण घटनाहरू घटे हामी मर्दाखेरि त केही पनि हुँदैन मजाले घाम लगाइरहन सक्छ कि बाई गरिरहन सक्छ जे पनि त्यसैले यो हाम्रो मिल्दैन अर्को कुरा येशूले स्वेच्छाले आफ्नो प्राण त्याग्नु भयो यो महत्त्वपूर्ण कुरा छ हिजो उहाँ नालायक भएर कमजोर भएर कृष्ण गएर मर्नुभएको होइन अरूले के भन्न खिसी गर्दै थिए अरे है त परमेश्वरको पुत्र होस् भने झर त्यो क्रुसबाट आफैलाई बचा अरूलाई त बचाइस् भन्दै थिए त्यतिखेरै परमेश्वरले उहाँले चाहनुभएको भने स्वर्गबाट एक दल झारेर अर्थात् उहाँले थुप गरेको भएमा सबैलाई स्वाहा बनाइदिनु सक्नु त्यो पावर मान्न थुकिदियो बोलेर सारा सृष्टि गर्नु नै परमेश्वरले गर्न सक्नुहुन्थ्यो कि हुनुहुन्थ्यो सक्नुहुन्थ्यो तर त्यसो गरेर उहाँ गर्न चाहनुहुन्न उहाँले क्षमा पो दिनुहुन्छ यिनीहरू के गर्दैछन् जान्दैन भने त्यसैले उहाँ नालायक भएर कमजोर भएर उहाँ क्रुसमा गएर मर्नुभएको होइन
स्वेच्छाले आफ्नो प्राण त्याग्नु हो ताकि उहाँ नमरिकन कसैको उद्धार हुने थिएन, पहिलेदेखि भविष्यवाणी गरेको कारणले हुनुपर्ने थियो, यसरी बोल्नु पर्यो। त्यही भएर तपाईँ र मलाई सुसमाचार सुनाउँदा विश्वास जीवन जिइरहँदाखेरि एकदमै मानिसहरूले यति कमजोर सम्झिन्छन्, यति पेच यति भन्छन्, यसले मलाई भन्ने हेप्ने भनेर हामी लडाइँ गर्न जानु पर्दैन। यसुले भन्नुहुन्छ तिमीहरूलाई गरेको होइन मलाई नै गरेको, यसरी हामी नाराजै भइरह्यौँ, हामी कमजोरै भइरह्यौँ, हो गएर हामी पुर्दिन सक्छौँ होला। हिजो हामी प्रचार गर्दै गर्दा प्रचार गर्दै थियौँ तर एउटा मान्छे दुईजना भाइ दुईजना साथी हिँड्दै थिएँ अनि हाम्रो एकजना साथीलाई भन्यो गोजीबाट ट्र्याक छिकेर घरमा प्रचार गर्ने भन्यो अनि ठ्याक्कै त्यो भाइले भनिहाल्नु कसले भन्यो तपाईँलाई धर्म प्रचार गर्यो, तपाईँले मेरो ट्र्याक झिकेर आफै भन्दै हुनुहुन्छ पहिलो कुरा, दोस्रो कुरा तपाईँलाई मैले केही भनेकै छैन तपाईँ आफै भन्दै हुनुहुन्छ, तेस्रो कुरा पनि याद गर्नुहोस् मैले भन्नु धर्म प्रचार गर्न पाउँछु प्रचार गर्न पाइँदैन भनेर कहाँ लेखेछ कसले भनेछ कुन कारणले बताएको छ, प्रचार गर्न पाइन्छ कन्भर्ट गर्न पाइँदैन, कन्भर्ट गर्न त जबरजस्ती गरेर हुन्छ भनेपछि निलो कालो भएर भयो, पुलिस बोलाइदियो पुलिस चौकिन हेर्नु भन्दै थियो अनि ले बोलाबाट भयो उसले पनि सँगसँगै भयो, अनि पछि यसो विचार गर्यो त्यसरी नभने पनि हुन्थ्यो कि भयो अनि हेरेर हेऱ्यो भयो अनि त्यहाँ हामी थुप्रैजना भेला भइहाल्यो थुप्रै थियौँ त्यहाँ त्यस्तो छाडे उनीहरू छक्क भयो, याद गर्नुहोस् त मानिसहरूले भन्न पायो भनेर भन्न खोज्छन् हेर्न पायो भने हेर्न खोज्छन् तर पनि हामी सत्यताको वकालत गरिराख्छौँ। यीशु ख्रीष्ट यो असल गुड फ्राइडे हो भनेर हिजो भन्दै थियौँ उहाँ मर्नुभएको दिनमा, अनि हामी कहिलेकाहीँ कमजोर भयो जस्तो लाग्छ हामीलाई मानिसहरूले हेपेको जस्तो लाग्छ तर याद गरौँ त हामी हेपिएका छैनौँ, हामी विजयी छौँ, हामी विजयी छौँ, हाम्रो साथ हाम्रो पक्षमा उहाँ हुनुहुन्छ। यीशुले स्वेच्छाले प्राण त्याग्नु भयो, मसित प्राण त्याग्ने र फेरि अर्पण के फिर्ता लिने अधिकार छ भन्नुहुन्छ मत्ती 10:18 पदमा तपाईँले पढेको टिप्न सक्नुहुन्छ होइन, उहाँले भन्नुहुन्छ आफ्नो प्राण म खुसीले अर्पण गर्छु अनि म मेरो प्राण फेरि पनि फिर्ता लिन्छु भन्नुहुन्छ, यसै कारण भोलि बिहान उहाँ आफै बौरी उठ्नुहुन्छ, अरूले बौरी उठाइदिएको उहाँलाई चियामा गएर यसु यसु बौरी उठ्नु न तपाईँ बौरी उठ्छु भन्नुभएको थियो लौ न भनेर कराएर बुङ गरेर उठ्नुभयो है, उहाँ आफै स्वेच्छाले मर्नुभयो हाम्रो लागि मर्नै पर्ने थियो, स्वेच्छाले उहाँले क्रुस उठाएर जानुभएको हो अनि त्यसपछि मरेर गाडिनु भयो, फेरि स्वेच्छाले उहाँ आफ्नो प्राणमा फिर्ता लिनुभयो। मलाई पैसाले ड्रग्सले लागु पदार्थले प्रेमले लभले होइन यौनले कुनै धार्मिक नेताहरूले केही कुराले पनि शक्तिपीठहरूले बलिदानहरूले पहलवानहरूले कुनै कुराले पनि बुद्धिले राजनीतिले कुनै सङ्गठनले धर्मले विजय दिन खुसी दिन सन्तुष्टि दिन सक्दैन, तर यीशु ख्रीष्टले मलाई त्यो सन्तुष्टि त्यो विजय र अनन्त जीवन दिनुभएको छ, यो प्रभुलाई हामी धन्यवाद दिनेछौँ। यदि कोही यो सन्देशलाई सुनेर प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भने आउनुहोस् अगाडि, त्यस समय तपाईँले प्रभुलाई ग्रहण गर्न सक्नुहुन्छ, तपाईँलाई स्वागत छ आउनुहोस् यही समय आउनुहोस् तपाईँ ग्रहण गर्नुहोस्, प्रभु म तपाईँलाई आजदेखि मेरो प्रभु बनाउन चाहन्छु होइन, म सधैँ तपाईँको बाटोमा हिँड्न चाहन्छु, मलाई गाह्रो छैन संसारमा चाहिँ गाह्रो छ, यो लिए त्यो लिए यो मान त्यो मान यो गर त्यो गर, यहुन्ना 19:30 जस्तै पापको मूल्य तिरिसकिएको छ, अब संसारका धर्महरूमा हामीले विश्वास गर्नुपर्ने छैन, संसारका धर्महरू हामीले बचाउनु पर्ने छैन, संसारका धर्महरूमा कार्य सकिएको छैन, निष्कर्ष भन्दैछु मलाई तपाईँहरूले संसारका धर्महरूमा कार्य सकिएको छैन, यो लिएर आऊ त्यो लिएर आऊ ऊ लिएर आऊ ऊ लिएर आऊ भनिरहेको छ, अझै पनि कार्य सकिएको छैन, तर यीशु ख्रीष्टले भन्नुभयो सिद्धि केही पनि गर्नु पर्दैन, बाइबलमा यीशुले आफ्नो कार्य सिद्ध्याउनु भयो, त्यसैले अब सिद्धिको काममा हामी आरम्भ गरौँ विश्वास गरौँ। मत्ती 28:6 ख्रीष्टको चियान रित्तै छ तर उहाँ जीवित हुनुभयो, भोलि बिहान उहाँ बोरी उठ्दै हुनुहुन्छ, अलिकति भोलिको कुरालाई छौँ, यो पहिलो आदम मर्यो हाम्रो बाउ पुर्खा मर्यो पहिला, तर दोस्रो आदमले जित्नु भएको छ, यीशु ख्रीष्टले जित्नु भएको छ मृत्युलाई, अब हामी डराउनु पर्दै उहाँले भन्नुहुन्छ न डराउ, त्यो ढुङ्गा हटाइएको छ, त्यो स्वर्गदूतहरू झरेर त्यो ढुङ्गा हटाए र उहाँ गोरी उठ्नु भयो, अब त्यो ढुङ्गा किन हटाइयो भन्दाखेरि हामीले उहाँको महान काम थाहा पाउन सकौँ भनेर हटाइएको, यो अद्भुत घटना हो, यो अद्भुत सन्देश हो, यो जस्तो सन्देश इतिहासमा कुनै छैन, कहीँ पनि छैन, कहीँ खोजेरै पाइँदैन यसको सन्देश, सबै दन्ती कथाहरू छ, एउटा मान्छेले लेखेको कथा कल्पना किताबहरू पढ्ने पनि त्यही हो हामीले, तर वास्तवमा यो ऐतिहासिक र सत्य घटना हो, कथ्य होइन, तपाईँले कथ्य कथा हो भन्नु होला, कथ्य होइन सत्य हो,
सत्यलाई हामीले स्वीकार गर्न हिचकिचाउनु पर्दैन. कसैले केही भन्ला कि म चर्चमा जाँदा म बाइबल बोकेर हेर्दा केही भन्ला कि हामी डराउनु पर्दैन, हिचकिचाउनु पर्दैन. निर्धक्क साथ राजाका सन्तान हुँदैछु. स्वर्गको परमेश्वर मलाई सृष्टि गर्ने मेरो बाबु मेरो पिताको म छोरो भएको कुरालाई पुरा होइन त्यो खालको शानका साथ हामी हेरौँ. हाती जस्तै भयो, कुकुर भुकेर केही फरक पर्दैन. आमेन. कुकुर गर्छ गल्ली गल्लीमा होइन कुना कुना. त्यो कुकुरहरू त्यस्तै कुकुरका जस्तै आवाजहरू हामीलाई ठाउँ ठाउँ गरेर भन्दै गर, कुक्दै गर, ठ्याउँ ठ्याउँ गर्दै गर, केही फरक पर्दैन. हामी जीवित परमेश्वरलाई पछ्याए अनन्त जीवन पाएको, नरक नगएर स्वर्गको नागरिक हुन लागेको, यो कुरा जस्तो महान कुरा के छ? त्यसैले हामी डराउनु पर्दैन, हामी लहराउनु पर्दैन, हामी साहसका साथ विश्वास गरौँ, स्वीकार गरौँ, प्रचार गरौँ, बाँचेकाहरूले प्रचार गरौँ. यसो त हाम्रो दादा दिदी पनि प्रचार गरेर जानु, उहाँको आफ्नै समस्या छ तर यसोमा मुक्ति छ भन्दै हिँड्नु. भोलि मधु दिदी हिँड्नुहुन्छ, पर्सिदेखि हाम्रो सीता दिदी हिँड्न थाल्नुहुन्छ. आमेन. ऊ पछाडि विनोद भाइ निकै यसो यसो गर्दै हुनुहुन्छ. उहाँ हिजो भन्दै हुनुहुन्थ्यो यहाँ आएर, ल कुन चाहिँले मेरो यो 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 पान पराग छुटायो, यति हाल्नु पर्दैन, यति हाल्नु पर्दैन, अहिले त गनाउन थालेको म दुई हप्ता चर्चा आउने बित्तिकै, भोलि त म त गनन गर्छु भन्ने गनन गर्ने. आमेन. हालेलुया. हाम्रो आमा यहाँ भन्दै हुनुहुन्थ्यो, सुरुड खानु पऱ्यो दिनमा तिन चार बट्टा, पैसा सकियो झन्. यहाँ हाम्रो चाहिँ उडिसा सुहामा त्यहाँ चाहिँ बस्नु भएको छ नि. अब के भयो, अब चर्चमा आएको त कोही पनि सुरुड खाँदा रहेछ. मैले थापा खाएर त थापा त आउँदिनँ, के अरे खाएर त खाँदै देखाउनु त खान्न, तर छोपेर खाएको पनि त गोठमुख त गनाउने भयो, सास त गनाउने भयो चुरुड खाएको भनेर. अब के गर्ने होला, कसैले खाँदो रहेछ, के गर्ने होला भनेर भन्नु. प्रभु मलाई यो गन्ध आओस्, यो खानै नपरोस् भनेको त अरूले खाएको पनि गनाउनु थाल्छु भोलिबाट. अब तिन बट्टा चार बट्टा चुरुड दिनमा छुटकारा भयो, त्यो पैसा बाँच्छु, त्यो पैसाले केही गर्न पाएँ. आमेन. कारण परमेश्वरले गर्नुहुन्छ यो विजयी प्रभुको नाम लिन, साँचो परमेश्वरलाई पछ्याउन, प्रचार गर्न हामी किन डराउनु. पहिलो कुराती 15:57 पद, दोस्रो कुराती 2:14 पदमा लेखिएको छ, परमेश्वरले हामीलाई सधैँ विजय दिनुहुन्छ, सबै कुरामाथि विजय दिनुहुन्छ, किनभने उहाँ मृत्युलाई जित्नु हुँदैछ भोलि बिहान. ग्रिकमा विजयको शब्द विजयको चाहिँ नाइकी हुन्छ, क्या नाइकी, नाइकी जुत्ताहरू दिनु भएको छ, नाइक नाइक टी सर्टहरूमा नाइक लाएको देखिन्छ, त्यो भनेको जित हो, विजय हो. भने हाम्रो प्रभु विजय हुनुहुन्छ, विजय हुनुहुन्छ. यो बाइबल नयाँ करारमा 34 लेखिएको छ, नयाँ करार बाइबलमा विजय भन्ने शब्द 34 छ. संसारै जित्ने अलेक्जेन्डर महानले म विजय हुँ, मलाई कसैले जित्न सक्दैन भन्दै थियो, तर उसले मृत्युलाई जित्न सके. अलेक्जेन्डर महानले के भनेको थियो, संसारै मैले जितेको म महान हुँ भन्थ्यो, तर मर्यो. उसले मृत्युलाई जित्न सके, तर येशु ख्रीष्टले मृत्युलाई जित्नु भयो. संसारमा मानिसले सबै कुराहरूमा जित हासिल गर्ला, तर एक दिन मर्छ, एउटा मृत्युसँग हार्छ. सबै जित्छ तर मृत्युसँग हार्छ मान्छे. तर बाइबलले भन्छ होइन, हामी चाहिँ मर्यो भने पनि फेरि बाँच्नेछौँ. यो 19:25 यीशुलाई विश्वास गर्ने मर्यो भने फेरि बाँच्नेछ. अनि मत्ती 16:26 संसारै हात पारेर मान्छेले आफ्नो प्राण गुमायो भने के लाभ भनेको छ, तर हामी त प्राण पनि बचाउने हुन्छ. मुख्य कुरा यीशुले सबैभन्दा ठुलो नायकी हुनुहुन्छ, विजय हुनुहुन्छ. उहाँले भन्नुभयो संसारसँग नडराओ, किनकि मैले संसारलाई जितेको छु. पहिलो योहन्ना 4:4 मैले संसारलाई जितेको छु. प्रकाश 5:5 मैले संसारलाई जितेको छु. प्रकाश 17:14 मैले संसारलाई जितेको छु. सिंह जङ्गलको राजा हो, जङ्गलको राजा चाहिँ सिंह हो. उसले भन्छ म नाइकी हो गर्छ होइन, तर हाम्रो प्रभु विजेताभन्दा पनि बढी हुनुहुन्छ. रोमी 8:37-39 बताइएको छ, हाम्रो प्रभु विजय हुनुहुन्छ अनि हामी पनि उहाँसँगै विजयी भन्दा पनि विजयी छौँ. हो, सबै क्रिस्चियनहरू विजयी भइसकेका छन् र विजयी छौँ, आफ्नो कारणले होइन, तर कसको कारणले, ख्रिस्टको कारणले. परमेश्वरलाई धन्यवाद होस्. हरेक बिहान जब म उड्छु, हामी उड्छौँ, मेरो लागि विजयी प्रभु मसँग छेउमा बसेको अनुभव म गर्न सक्छु. त्यसैले याद गरौँ, यो परमेश्वर आज मेरो परमेश्वर हुनुहुन्छ, मृत्युलाई जित्नु भएको. उहाँ हिजो म मरेर के भयो, अब हामी मर्नुभयो मर्नुभयो भनेर पर्दैन, उहाँ विजयी हुनुभयो.
मृत्युलाई जित्नु यो प्रभु चाहिँ आज मेरो प्रभु हुनुहुन्छ यो विजयी प्रभुमा हामी सधैँ आनन्द गरौँ र यो प्रभुलाई हामी धन्यवाद दिन्छौँ यदि कोही यो सन्देशलाई सुनेर प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भने आउनुहोस् अगाडि त्यस समय तपाईँले प्रभुलाई ग्रहण गर्न सक्नुहुन्छ तपाईँलाई स्वागत छ आउनुहोस् विनोद भाइ तयार हुन्छ कोही थप्न चाहनुहुन्छ आज ग्रहण गर्न चाहनुहुन्छ म पनि आजदेखि प्रभुलाई ग्रहण गर्न चाहन्छु आउनुहोस् हामी उहाँलाई ग्रहण गराउँछु तपाईँ आँखा बन्द गर्नु अनि मन्जिर त्यही गरियो प्रभु येशू म तपाईलाई धन्यवाद दिन्छु म एउटा पापी मानिस भनेर आफूलाई तपाईको सामु स्वीकार गर्दछु मेरो पापको लागि तपाई येशू प्रभु दुई हजार वर्ष अगाडि दुई हजार वर्ष अगाडि यस धरतीमा आउनुभयो मेरो लागि क्रुस उठाउनुभयो क्रुसमा मर्नुभयो गाडिनुभयो तेस्रो दिनमा बोरी उठ्नुभयो यो कुरालाई म विश्वास गर्छु मलाई बचाउनुहोस् मलाई क्षमा दिनुहोस् मेरो पापलाई अधर्मलाई तपाईँको रगतले धुनुहोस् र आजदेखि मलाई तपाईँको सन्तानको रूपमा स्वीकार गर्नु म भित्र आउनुहोस् बस्नुहोस् मलाई सिकाउनुहोस् सहायता गर्नुहोस् धन्यवाद प्रभु मलाई बचाउनुको लागि म विश्वास गर्छु यो प्रार्थना बिन्ती येशू प्रभुको नाममा माग्दछु आमेन आमेन आउनुहोस् हामी एउटा पापी मानिस हामी सही पापी मानिस हौ र येशूलाई स्वीकार गरेको दिनदेखि हाम्रो पाप अधर्म मेटिनेछ र हामी नयाँ मानिस हुनेछौँ आजै हामी मर्यौँ भने पनि स्वर्गमा हुनेछौँ बगाउनु भएको त्यो रगत हिजोको दिनमा अनि भाँच्नु भएको शरीरलाई हामी याद गरेर प्रभुभोजमा हामी सहभागी हुनेछौँ हामी एउटा होइन सबैजना उठौँ अनि हामी एउटा गीत गाउँ Oh, my God.
प्रेमकालाई भनौं न प्रभु येशु ख्रीष्टको प्रेमलाई म बिर्सने छैन हुन्छ बस्न सक्नुहुन्छ मत्ती 27 को 27 देखि पढे मैले चाहिँ मत्ती 27 को 26 देखे ल हामी पढौ यहाँ यस्तो छ प्रभुभोजको स्थापना प्रभु येशूले स्थापना गर्नुभयो प्रभुभोज अनि उहाँहरूले खादै गर्नु हुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नु भयो हेर्नुस् त रोटी लिएर आशिष दिई भाँच्नु भयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो लेऊ खाओ यो मेरो शरीर हो यो रोटीले चाहिँ येशू ख्रीष्टको शरीर भाँचिएको संकेत गरेको है गहुँको रोटी हो कतिले भन्छन् चर्चमा गएपछि त गाईको मासु खानुपर्छ यो गाईको मासु होइन है यो चाहिँ प्रभु येशू ख्रीष्टले भाँच्नु भएको हाम्रो लागि तोड्नु भएको शरीरको संकेत हो अनि भाँच्नु भयो र भन्नुभयो लेऊ खाओ यो मेरो शरीर हो अनि उहाँले कचौरा लिनुभयो हेर्नुहोस् त कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो तिमीहरूले यसैले तिमीहरू सबैले यसबाट पियो किनभने यो नयाँ वाचा हो मेरो रगत हो जो चाहिँ धेरैका लागि पापहरूको क्षमाको निम्ति बहाइन्छ पाप क्षमाको लागि बहाइन्छ यतिखेरसम्म बगाउनु भएको थिएन यसो भन्नुभयो दिनुभयो अनि अब बगाउनु भयो हिजोको दिनमा हेर्नुहोस् अस्तिको दिनमा यसो गर्नुभयो बिहिबारको दिनमा हिजो शुक्रबारको दिनमा उहाँ क्रुसमा गएर यसो गर्नुभयो शरीरलाई दिनुभयो रगत बगाउनु त्यसपछि आज चिहान हुनुहुन्छ भोलि बिहानै गोरी हुनुहुन्छ यो चाहिँ ठ्याक्कै भएको कारणले गर्दा हामीले आज प्रभुभोज गरेको आउनुहोस् हामी प्रार्थना गरौँ तपाईँ आफ्नो मनमा प्रार्थना गर्न सक्नुहुन्छ जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ उहाँमा त्यसमा सहभागी हुन सक्नुहुन्छ प्रभुलाई नचिन्नु भएको विश्वास नगर्नु भएकोले अलिक पर्खिनु होला आउँदो हप्ताहरूमा आउँदो महिनामा लिनु होला तपाईँहरू सबैलाई स्वागत छ तर आज सबैलाई देखि कतिजनालाई छैन अनि लिनैपर्छ भन्ने छैन यसरी आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु तपाईँले मेरो लागि बगाउनु भएको त्यो रगतको लागि धन्यवाद मेरो लागि भाँच्नु भएको शरीरको लागि धन्यवाद तपाईँ क्रुसमा नजानु भएको भए मेरो पाप क्षमा हुने थिएन मैले उद्धार पाउने थिएन मैले शान्ति पाउने थिएन मैले अनन्त जीवन पाउने थिएँ तर तपाईँले जे गर्नुभयो त्यसको लागि धन्यवाद छ धन्यवाद प्रभु तपाईँले स्थापना गर्नुभएको प्रभुभोजको लागि बगाइएको रगत र भाँचिएको शरीर मेरो पापको लागि हामी सारा मानिसको पापको लागि थियौँ यो सम्झना गर्दै प्रभु आज हामी प्रभुभोजको टेबलमा सहभागी हुँदैछौँ हामी प्रतीक्षालाई हेर्नुहोस् हाम्रो अपराधहरू क्षमा गर्नुहोस् हामीलाई आफ्नो बनाउनु भएको लागि धन्यवाद छ आज नयाँ गरी तपाईँलाई चिन्नुभएको छोराको लागि पनि धन्यवाद यसै गरी आउँदो दिनमा तपाईँका छोरा छोरीहरू जतिले तपाईँलाई चिन्नुहुनेछ उहाँहरू सबै तपाईँद्वारा बचाइनु भएको होस् प्रार्थना गर्दछु धन्यवाद सबै प्रार्थना तपाईँ विजयी प्रभु जो भोलि भोलि उठ्दै हुनुहुन्छ तपाईँको महिमाको लागि हामी भेला हुनेछौँ हामी प्रत्येक आशिष दिनुहोस् माग्छौँ प्रभु येशू ख्रीष्टको नाम हुन्छ यहाँ यताबाट आएर यसरी जान सक्नुहुन्छ भेटिहाल्दै प्रभु बोजुले जान सक्नुहुन्छ हामी एकसाथ खानेछौँ अन्तिममा प्रार्थना गरेर फेरि बिदा हुनेछौँ
Aunus yang berdikat prasna golus bosnus, 7 bosnya dikaya 8 bosnya, kami yang dari songgati golus.
बोरी उठाएका भजनहरु गाउनेछौ अनि सर्भिस वचन गर्नेछौ त्यसपछि हामी छुट्नेछौ 8 बजे अनि चिया पानी भयो भने खानेछौ त्यसपछि 9 बजे देखि 10 10:30 बजे सम्म पेप्सी कोला मगाउँछौ हामी पेप्सी कोला जानेछौ जति जान सक्छौ 10:30 बजे त्यहाँ सकिने सकिसकेछ र खाजाको व्यवस्था छ 10:30 बजे हामी यही आउँ यहाँबाट पेप्सी कोला जाउँ सायद उहाँ हामीसँग सङ्गति गर्न सक्नुहुन्न विदेश जाँदै हुनुहुन्छ उहाँको लागि हामी प्रार्थना गर्दैछौ किशोर गौतम अघिल्लो एक दुई हप्ता अगाडि तपाईँलाई चिन्नु भएको उहाँको स्वास्थ्यको लागि उहाँको यात्राको लागि देशको लागि हामी प्रार्थना गरिदिनेछौँ उहाँलाई हामी याद गर्छौँ र अरू कतिजना आज हुनुहुन्न उहाँको लागि प्रार्थना गर्छौँ बिरामीहरूको लागि अन्तिममा प्रार्थना गर्नेछौँ हामीसँग तेल पनि छ तेल लगाएर हामी विशेष प्रार्थना पनि गर्नेछौँ तपाईँ फर्किन सक्नुहुन्छ हुन्छ आउनुहोस् प्रार्थना गर्नु प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो स्वर्गति आजको दिन हामीलाई दिनुभयो सही कुरामा तपाईँले सहायता गर्नुभयो सुरुदेखि अन्तिमसम्म हाम्रो साथ हुनुभयो र हामीसँग बोल्नुभएको लागि धन्यवाद तपाईँ जीवित प्रभु हाम्रो लागि मरेर भोरी उठेर स्वर्गमा जानुभएको ठाउँ तयार पारेर हामीलाई फेरि किन आउँदै हुनुहुन्छ हामी त्यसको पर्खाइमा छौँ र तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको छोरा किशोर भोलिको फ्लाइट छ प्रभु जसरी उहाँ त्यो देश जाँदै हुनुहुन्छ त्यहाँ बस्नुपर्नेछ काम गर्नुपर्नेछ सबै कुरामा आफ्नो दासलाई सुरक्षा दिनुहोस् उहाँको परिवारलाई सम्हाल्नुहोस् उहाँको मम्मीलाई डोर्याउनुहोस् मण्डलीमा उहाँको दाइलाई पनि विदेशमा सहायता गरिदिनुहोस् हामी प्रार्थना गर्दछौँ यो सानो परिवार प्रभु तपाईँको महिमाको लागि हुन सक्नुभएको छ दाइले पनि उहाँ विदेशमा प्रभुलाई चिन्नुभएको भनेर सुनेका छौँ प्रभु आशिष दिनुहोस् र यो परिवारलाई तपाईँको महिमाको लागि चलाउनुहोस् आज ग्रहण गर्नुभएको भाइ विनोद र यो परिवारलाई तपाईँले आशिष दिनुहोस् आज नयाँ गरी आउनुभएको तपाईँको छोरीहरूलाई विशेष गरी हामी धन्यवाद दिन्छौँ प्रभु त्यसरी तपाईँ परमेश्वरले डोर्याउनुभयो ल्याउनुभयो धेरै धन्यवाद छ अनि प्रभु धेरै समयपछि सङ्गतिमा जोडिन आउनुभएका प्रभुका जनहरूको लागि पनि धन्यवाद दिन्छु बिरामी रोगीहरूको लागि प्रार्थना गर्छु निको पारिदिनुहोस् प्रभु सबै कुरा तपाईँको पुनरुत्थानको शक्तिले तपाईँको कोरोनाको चोटले निको भएको छुटकारा भएको हामी घोषणा गर्दछौँ भोलि बिहान हामी तपाईँ सखाए बोली उठ्नुभएको कुरामा स्त्रीहरू धेरै सक्रिय भएर त्यो चिहानमा पुगेका थिए जताततै सुसमाचार फैलिएको थियो त्यसै गरी हामी यहाँ भेला हुनेछौँ प्रभु बोली उठ्नुभयो भन्दै सबैलाई हामी बताउँदै हिँड्नेछौँ अनि सङ्गतिहरूमा भेला हुनेछौँ प्रार्थनाहरू गर्नेछौँ ती सबै कुरामा आशिष दिनुहोस् भोलिको दिनलाई हामी धन्यवाद दिन्छौँ तपाईँको विजय घोषणा गर्नलाई हामी सबैलाई सक्रिय बनाउनुहोस् आफ्नो ठाउँबाट मण्डलीलाई हामी प्रार्थना गर्दछौँ धन्यवाद दिन्छौँ सबै कुराको लागि बाँकी सम्पूर्ण समय तपाईँको हातमा राख्दै हप्ताभरिका सङ्गतिहरू हाम्रा भेटघाटहरू यो हप्ताको सङ्गति हाम्रो प्रेम भेनाको घरमा छ प्रभु मङ्गलबारको दिनमा प्रभु हामी सबैजना कति त्यहाँ हुनेछौँ अनि सबै कुरामा तपाईँले आशिष दिनुभएको होस् बाहिर कक्षाहरू कसैको यात्राहरू पनि सँगै तपाईँले सुरक्षा दिनुहोस् सबै कुरामा तपाईँले सम्हाल्नुहोस् भन्दै आउनु लागेका हाम्रा पूर्वका कन्फ्रेन्स त्यस पछाडि हाम्रो चैतको अन्तिम दिन बेलुकाको यी सङ्गति जुन हाजिरी जवाब हुँदैछ मती र प्रेरितबाट अब नजिकै छ प्रभु यो दिनहरू सबैमा तपाईँले आशिष दिनुहोस् सहायता गर्नुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राखेर माग्छौँ प्रभु येशू ख्रीष्टको नाम हुन्छ जय मसीह छ